संसद सबै आफ्नो कुर्सीको लागि मात्रै हो, जनताको लागि केही पनि होइन। सबै आफ्नो कुर्सीको लागि घन्थाप गरिरहेको हुन् होइन, काम गर्ने केही पनि होइन। अहिले अब यो स्वतन्त्र पार्टीले केही काम गर्न खोजिरहेको छ, काम गर्न गर्दैछ, त उनीहरूले आफ्नो काम गर्न खोज्दाखेरि यो स्वतन्त्र पार्टीले काम गर्न दिएको छैन कि। मेरो भनेको अर्थ थियो, अहिले अब यो स्वतन्त्र पार्टीले काम राम्रो गरे देखाइरहेको थियो, गर्दै पनि छ। अब यिनीहरू कुर्सीको लागिमा हन्थाप गर्छ, त्यो हन्थाप भएको कारणले कसैले काम गर्न दिएन, काम गर्न सकेन। तोडफोड गरेपछि राज्यको सम्पत्ति नाश गर्ने अधिकार कसैको छैन, त्यसको क्षतिपूर्ति बेहोर्नु पर्छ। सांसद भए पनि, जो कोही भए पनि क्षति गर्छ भने त्यसलाई पनिसमेन्ट पाउनै पर्छ, पनिसमेन्ट राज्यले दिनै पर्छ। र सांसदले बोल्ने अधिकार, आम जनताले बोल्ने अधिकार, सांसदको जुन उत्तराधिकारी हुन्छ, सांसद भवनमा बस्ने उहाँले पनि सांसदलाई बोल्ने मौका दिनुपर्छ। ठुलो कुरो के हो भने चाहिँ कुनै पनि कन्ट्रीको डेभलपमेन्टको लागि भनौँ न, एउटा सबभन्दा ठुलो इम्पोर्टेन्ट फ्याक्टर खेल्ने भनेको डिसिप्लिन हो कि। अब हाम्रो स्टुडेन्ट लाइफमा होस्, पोलिटिकल लाइफमा होस्, सबभन्दा ठुलो मलाई लागेसम्म सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर भनेको डिसिप्लिन हो। अब नेताहरूले गरेनन् भने हाम्रो देशको हालत देखि नै रहेछौँ हामीले। त्यो सबै कुरो भएको भनेको डिसिप्लिनले गर्दा हो कि। अब एउटा फ्यामिलीमै हाम्रो गार्जियन चाहिँ डिसिप्लिनमा भएन भने त्यसको इम्प्याक्ट चाहिँ हामीले बच्चाहरूमा हेरौँ। सेम कन्सेप्ट चाहिँ हामीले त्यहाँ पोलिटिक्समा, हाम्रो उनीहरू भनेको त हाम्रो देशको सबभन्दा टप लेभलको हो नि त मान्छेहरू, उनीहरू भनेको त हाम्रो देशको जनताको लागि एज अ गार्जियन भन्ने भयो नि त। सो अब गार्जियन त्यस्तो भयो भने अब अफकोर्स फ्यामिली बिग्रिन्छ नि त। अलिक मर्यादित हुनै पऱ्यो, उनीहरू अब रोल मोडल हुनु पऱ्यो है। त्यस्तै कुराहरू जनताहरूले सिक्छन्, उहाँको कार्यकर्ताहरू पनि त्यस्तै कुरा सिक्छन्। त्यसैले गर्दाखेरि अलिक मर्यादित हुनु पऱ्यो। लुगा खोल्ने उखोल्ने भनेको त राम्रो होइन नि, राम्रो सबै त के कुरा होइन। अब एउटाले भन्ने मै ठुलो भन्ने हो, अब मभन्दा ठुलो कोही छैन, मेरै मात्रै कुरा सुन्नुपर्छ भन्ने कुरा गर्छ एउटा पार्टीले, अर्को पार्टीले तेरो मात्रै कुरा हो, हाम्रो पनि कुरा हुनु पऱ्यो नि भन्ने खालको कुरा गर्छ। अनि एउटाले अर्कालाई चाहिँ होच्याउने र अनि तल गिराउने कामभन्दा बिच भएको छैन हेर्नु होइन। अब त्यस कारणले गर्दाखेरि यो संसदमा अब नयाँ पार्टी जुन अहिले स्वतन्त्र पार्टी आएको छ नि, स्वतन्त्रले चाहिँ केही गर्छ कि भन्ने मलाई लाग्छ। अरू पुराना पार्टी सबै चोरै चोर हुनु बहिनी।